कुकुरको झैं कान छ मेरो, चिलको झैं आँखा छ मेरो, स्यालसँग धेरै धुर्त्याइको पाठ सिकेको छु मैले, त्यसैले त यक्षे हुँ म यक्षे। भुन्टी जब अन्यर भइसकेपछि पनि त्यसमा मैले प्राय कमेन्टहरू हेर्ने गर्छु र धेरै महिलाहरूले अत्यन्तै गाली गर्नुहुन्छ। इभन मैले आफ्नो कहिलेकाहीँ यो टिकटक भिडियो पनि बनाएर राख्ने गरेको छु। मेरो टिकटकको भिडियोमा पनि अहिले त्यस्तै कमेन्टहरू मात्रै, गालीहरू मात्रै, एकदमै अपशब्द पनि प्रयोग गरेका गालीहरू मैले सुने। भुन्टी यता आऊ न, तिमीसँग सानो कुरा गर्नु छ। तिमी मैले माया गर्न खोज्दाखेरि पनि किन सधैँ चर्किन्छौ? तिमीलाई त्यति धेरै माया गर्ने म्याडम हुनुहुन्छ, त्यति तिम्रो उहाँले चिन्ता गर्नुहुन्छ, तिमीलाई त्यो माया गर्ने म्याडमको दायित्व हो नि। म पनि त तिमीलाई त्यत्तिकै माया गर्छु नि। आऊ मेरो काखमा बस, मेरो अँगालोमा पनि लुटुपुटु गरिदेऊ न बन्टी, आऊ न। कतिपय मान्छेहरूलाई के पनि लाग्दो रहेछ भने यो मान्छे स्वभावत पनि यही पाराको होला, यो मान्छे गुन्डै जस्तो होला भन्ने सोध्नु हुँदो रहेछ कतिपय दर्शकहरूले। तर मैले आफैलाई मूल्याङ्कन गर्न मिल्ला नमिल्ला, तर अहिले मैले मूल्याङ्कन गर्ने मौका पाएँ आफ्नो भने मैले चाहिँ कसरी गर्छु भन्दाखेरि म त्यो जुन चलचित्रमा जुन किसिमको पात्र मैले गर्छु म वास्तविक जीवनमा चाहिँ त्यसको ठ्याक्कै विपरीत पात्र हुँ। मेरो फ्रेममा को हुनुहुन्छ गेस्ट भनेर तपाईँले मेरो हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ। वरिष्ठ कलाकार विजय देउजा दाई हुनुहुन्छ। विशेष त तपाईँहरूले सिनेमामा, टेलिफिल्ममा, गीत सङ्गीत अनेक ठाउँमा देख्नु भएको छ। विगत लामो समयदेखि कला क्षेत्रमा यहाँहरू सँगसँगै हुनुहुन्छ उहाँ, र विशेष गरी यहाँले अत्यन्तै धेरै माया गरेर बनाइदिनु भएको कलाकार विजय देउजा दाई। कति मान्छे त बाटोमा हिँड्दा पनि डराउनुहुन्छ होला उहाँले गरेको एक्टिङ, त्यो ब्लेनको पात्र जुन चित्रण गरिएको हुन्छ उहाँलाई प्रायः। त्यसले गर्दाखेरि र विशेष गरी आज उहाँसँगको अन्तरङ्ग कुराहरू हुनेछन्, उहाँसँगको दुःख सुखका कुराहरू हामी गर्नेछौँ, उहाँको सङ्घर्षका कथाहरू यहाँलाई देखाउनेछौँ। जस्ताको तस्तै सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु दाई। स्वागत छ, नमस्कार दाई। धन्यवाद। आराम हुनुहुन्छ दाई? एकदम ठिक छु। एकदम धेरै व्यस्त समयको बावजुद पनि यहाँले समय दिनुभयो। सबैभन्दा पहिला त म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काम कारबाही एकदम धेरै व्यस्त छ यहाँको, के काममा व्यस्त हुनुहुन्छ आजभोलि? आजभोलि अब यो चलचित्रतिरको क्षेत्रतिर चाहिँ अब ठुलो पर्दाको फिल्महरू त खासै बनेका छैनन् अहिलेको दिनमा। म यो सिरियलहरू 2टा गरिरहेको छु अहिले कन्टिन्यू चाहिँ। एउटा शुक्रबार आउने भद्रगोल्ड, नेपाल टेलिभिजन आउने भद्रगोल्ड, र युट्युबमा आउने यो भुन्टी सिरियलमा अहिले गरिरहेको छु। त्योदेखि बाहेक चाहिँ मैले आफ्नो नियमित पेसा, रोजीरोटीको नियमित पेसा भनौँ न, मेरो जागिरलाई पनि नियमितता दिइरहेको हुनाले सेड्युल चाहिँ अलिक व्यस्तै हुन्छ, दुवैतिर भ्याइ नभ्याइ नै हुन्छ। जागिर भनिसकेपछि ल धेरै दर्शकहरूले त थाहा पनि पाइसक्नु भएको छ होला, र आज चाहिँ दाइले केमा पनि काम गर्नुहुन्छ कला क्षेत्रभन्दा बाहेक चाहिँ भनेर भन्न मिल्छ हाम्रो दर्शक? मिल्छ, किन नमिल्नु। म चाहिँ कला क्षेत्रदेखि बाहेक अब सरकारी अफिसमा, वीर अस्पतालमा त्यहाँको एउटा म्यानेजमेन्ट पार्ट हेर्छु र त्यहाँ काम गरिरहेको विगत 30-31 वर्षदेखि त्यहाँ काम गरिरहेको छु। त्यहाँको अब कामको प्रकृति चाहिँ फेरिँदै गयो र अहिले चाहिँ म म्यानेजमेन्टपट्टिको पार्ट हेरिरहेको छु त्यहाँ। भनेपछि त्यहाँको व्यवस्थापन सबै तपाईँले गर्नु? सिधा भन्दाखेरि दाइ घर चाहिँ दाइ कहाँ जन्मिनु दाइ? म जन्मेको भक्तपुर जिल्ला, अहिले हाल सूर्यविला नगरपालिका वडा नम्बर 10, त्यो ठाउँमै मेरो जन्म भएको हो। पुर्ख्यौली घर नै मेरो त्यहीँ हो। त्यस कारणले जन्मेको ठाउँ भन्नुपर्दाखेरि चाहिँ त्यही नै हो मेरो भक्तपुर। हुनुहुन्छ हजुर घरमा अहिले चाहिँ हाल चाहिँ? मेरो घरमा बुवा हुनुहुन्छ, अनि मेरो श्रीमती, एक छोरा एक छोरी, म। उहाँहरू पनि सरकारी काममै गर्नुहुन्छ कि अथवा? होइन, मेरो वाइफ त नितान्त गृहिणी नै हो, बुवा रिटायर्ड हो। छोरा र छोरी चाहिँ अब भर्खर अब पढ्ने क्रममा, पढाइकै क्रममा देशभित्रै हुनुहुन्छ? त्यही देशभित्र छ। अब यो बाहेक हजुरले कला क्षेत्रलाई कसरी समय मिलाउनुहुन्छ होला? जागिर पनि चलिरहेको छ होइन? सिनेमामा एउटा चाहिँ डेन्जर, अलिकति भ्लेनको क्यारेक्टरमा देखिँदाखेरि चाहिँ एउटा डेन्जर रूप नै देखाइन्छ, तर्साइन्छ मान्छेलाई होइन? सिनेमा त्यो अनुसारले जोड्नको लागि जोडिन्छ पनि होइन? कला क्षेत्रमा ठ्याक्कै कति वर्ष अगाडि प्रवेश गर्नुभयो? कसरी मिलाएको थियो? यो यस्तो छ, अब करिबन भन्नुपर्दाखेरि कला क्षेत्रमा अब यो भिजुअल मिडियामा
आउने रहरको कारणले गर्दा जब म 2044 सालतिर कलेजमा पढ्थेँ यहाँ भृगुनी मण्डपमा। अनि त्यो बेलामा मसँग कलेजमा पढ्ने सहपाठी साथीहरू धेरै जस्तो यो क्षेत्र, त्यो बेलामा टेलिभिजन पनि भर्खर खुलेको 1-2 वर्ष भएको थियो। अनि प्राय रङ्गमञ्चतिर व्यस्त हुनुहुन्थ्यो साथीहरू कतिपय। अनि ती रङ्गमञ्चमा काम गर्ने साथीहरू मसँग कलेजमा पनि पढ्नुहुन्थ्यो। उहाँहरूसँग चाहिँ भेटघाट हुनु पुग्यो। त्यही क्रममा 44 साल पछाडितिरै हो, 44 सालकै लगभग कृष्णमल्ल दाइले एउटा सिरियल बनाउनु भएको थियो नेपाली टेलिभिजनमा, है चक्रव्यूह भन्ने सिरियल। त्यो सिरियलमा काम गर्ने 1-2 जना साथीहरू हुनुहुन्थ्यो मसँगै कलेज पढ्ने। उहाँहरूको मार्फतबाट चाहिँ कृष्णमल्ल सरसँग मेरो चिनजान भयो। अनि त्यतिखेर मैले पनि अलिकति आफ्नो चाहना व्यक्त गरेँ। मलाई पनि यो क्षेत्रमा काम गर्ने इच्छा छ भन्ने मैले आफ्नो रुचि व्यक्त गरेपछि कृष्णमल्ल दाइले त्यो बेलामा चक्रव्यूह सिरियल 12 भाग थियो। त्यो 12 भागमा चाहिँ उहाँले मलाई 2 भाग कि 3 भाग हो त्यो बेलामा एउटा राम्रो रोल दिनुभएको थियो, कलेजको गुन्डा टाइपको रोल। सायद त्यही बेलादेखि नै ल तपाईँलाई यो जिउ डाल अनुसार गुन्डाकै रोल सोच्छ, यो गुन्डाको रोल गर्नुहोस् भाइ भन्नुभयो। दाइ ठिक छ भनेर गरेर मैले पहिलोपटक क्यामेराको अगाडि उभिएर डायलग बोलेको, अभिनय गरेको त्यो नै पहिलो हो। गुन्डाबाट सुरु भएको तपाईँको अभिनय यात्रा गुन्डाले नै चर्चित बनायो। गुन्डैबाट नै चर्चित भयो भन्नुपर्छ। अहिलेसम्म पनि अहिले आएको सिरियलहरूमा पनि प्राय अब यो भुन्डी सिरियलमा एउटा गुन्डाकै रोलमा मलाई गरिरहेको छु। यो गुन्डाबाट सुरु भएको, अब सामान्यतया तपाईँलाई देख्दाखेरि सिनेमामा हामी डराउँदै सिनेमा हेर्थ्यौँ होइन। अब हिरोले हजुरहरूलाई कुट्दाखेरि हामी खुसी हुन्थ्यौँ भनेपछि त हामीलाई कति रिस उठेको थियो होला आजसम्म होइन। रियलमा चाहिँ कस्तो स्वभाव हो तपाईँ? त्यही गुन्डा स्वभावकै हो, बाटोबाट पारिहाल्ने, मान्छे कुटिहाल्ने त्यो खालको बाल्यकाल हो तपाईँको के हो? होइन, मेरो जुन पात्र मैले चलचित्रमा गरेँ कतिपय मान्छेहरूलाई के पनि लाग्दो रहेछ भने यो मान्छे स्वभावत पनि यही पाराको होला, यो मान्छे गुन्डै जस्तो होला भन्ने सोध्नु हुँदो रहेछ कतिपय दर्शकहरूले। तर मैले आफैलाई मूल्याङ्कन गर्न मिल्ला नमिल्ला, तर अहिले मैले मूल्याङ्कन गर्ने मौका पाएँ आफ्नो भने मैले चाहिँ कसरी गर्छु भन्दाखेरि म त्यो जुन चलचित्रमा जुन किसिमको पात्र मैले गर्छु म वास्तविक जीवनमा चाहिँ त्यसको ठ्याक्कै विपरीत पात्र हुँ। म अत्यन्त आफूलाई शान्त व्यक्ति नै मान्छु र जीवनमा एकदमै कम नकारात्मक सोच्छु र एउटा सकारात्मक सोच राख्ने, आफ्नो कर्ममा विश्वास गर्ने र आफूले सकेसम्म अरूको कुरा काट्ने अथवा अरूको नराम्रो सोच्ने चरित्र भएको मान्छे म होइन जस्तो मलाई लाग्छ। अब बाँकी साँच्चै नै यही मान्छे हो वा होइन भन्ने कुरा अथवा मैले भनेअनुसारकै ट्याक्कै यो मान्छे हो कि होइन भन्ने चाहिँ तपाईँहरूको सङ्गतले, तपाईँहरूले अथवा अरू आम दर्शकले, मसँग सङ्गत गर्ने सहकर्मी सहपाठी साथीहरूले भन्ने कुराहरू हो होइन। अब मैले भन्दाखेरि चाहिँ त्यो पात्रदेखि विपरीत छु। मारकाट मन नपर्ने? मारकाट भनेपछि गर्न मन पर्दैन। मलाई मारकाट मन पर्दैन, अशान्ति मन पर्दैन। तर अशान्ति नै गरिराख्नु भएको नि तपाईँ? अब त्यो त एउटा यस्तो पात्र हो एउटा चलचित्रमा, किनभने हरेक समाजमा जसरी एउटा समाजको कथालाई चित्रण गर्ने हो चलचित्र भने त्यसमा त्यो समाजमा हरेक समाजमा नकारात्मक पात्र पनि हुन्छ, सकारात्मक पात्र पनि हुन्छ र त्यो सकारात्मक चरित्रलाई मात्र प्रतिनिधित्व गर्ने कोही कलाकार भयो नकारात्मक कसले गर्ने हैन। त्यसकारणले हरेक कुराहरू सकारात्मक नै हुन्छ भन्ने छैन। समाजको चित्रणमा गर्दाखेरि त धेरै कुराहरू हुन्छ त्यहाँ। त्यसले गर्दा नायकहरूले समाजमा भएको सकारात्मक पात्रलाई प्रतिनिधित्व गर्नुहुन्छ। अब हामी नेगेटिभ खेल्ने अब भिलेन भन्छन्, हामीले चाहिँ त्यो नकारात्मक पात्रको प्रतिनिधित्व गर्छौँ हैन। अब अन्ततगत गएर के हुन्छ भने समाजमा एउटा चाहिँ सकारात्मक पात्रको विजय हुन्छ र नकारात्मक पात्रको चाहिँ त्यस्तै उसले जुन किसिमको कर्म गरेछ त्यसै किसिमले उसको अन्त्य हुन्छ भन्ने एउटा मेसेज दिने न हो। भनेपछि अहिले चाहिँ तपाईँ हात धोएर भुन्टीको त्यो कोमल शरीरमाथि नजर लगाइरहनु भएको छ? अहिले त्यो जिम्मेवारी आएको छ मलाई। एकदमै अहिले तपाईँलाई धेरैले गाली गर्नुहुन्छ? एकदमै गाली गरिराख्नु भएको छ। अब इभन युट्युबको त्यो भुन्टी जब अनियर भइसकेपछि पनि त्यसमा मैले प्राय कमेन्टहरू हेर्ने गर्छु।
र धेरै महिलाहरूले अत्यन्तै गाली गर्नुहुन्छ। इभन मैले आफ्नो कहिलेकाहीँ यो टिकटक भिडियो पनि बनाएर राख्ने गरेको छु। मेरो टिकटकको भिडियोमा पनि अहिले त्यस्तै कमेन्टहरू मात्रै, गालीहरू मात्रै, एकदमै अपशब्द पनि प्रयोग गरेका गालीहरू मैले सुने, हेरेँ। त्यस्तो त्यो क्षण चाहिँ मैले भोगिरहेको छु अहिले। एकदमै धेरै है। भुन्टीबाट अझै धेरै चर्चा चुलिएको छ यति बेला तपाईँको। हुन त धेरै दर्शकहरूले, पुरानो दर्शकहरू पनि तपाईँ चिन्नुहुन्छ। त्यो बेलादेखि हामीले देखेको त्यो विज्ञापनमा गोलमोल भनेर आउने तपाईँको ठुलो शरीर, ठुलो चाहिँ टाउको देखाएर होइन एक किसिमको जुन खालको विज्ञापनको सुटिङ पनि भएको थियो, त्यो आम दर्शकले पनि मन पराउनु भएको थियो त्यतिखेर चाहिँ होइन। अहिले भुन्टीलाई एकदमै धेरै दुःख दिनुभएको छ। सम्भवतः यो अहिले भर्खर हिजो मात्र अनियर भएको भागमा तपाईँ भुन्टीसँग जबरजस्ती गर्दै हुनुहुन्थ्यो। हजुर। के सम्झिनुहुन्छ त्यतिखेर? एक किसिमले हुन त क्यारेक्टरमा गरिरहनु भएको हुन्छ होइन, दर्शकले बाटोमा हिँड्दा गाली गरेको छैन? गर्नुभएको छ, किनभने म 3-4 भाग भयो भुन्टीमा म इन्ट्री भएको। सुरुकै इन्ट्रीको अवस्थाबाट नै म एकदम सिरियलको त्यो भागको अन्तिम हुने बेलामा मेरो इन्ट्री भएको थियो र मेरो त्यो अनुहार मात्र देखेपछि क्रमशः भएको थियो। त्यतिखेरै कतिपय दर्शकहरूले के भनेर कमेन्ट गर्नुभयो भने अब यो गुन्डा मान्छे इन्ट्री भयो, अब भुन्टीलाई चाहिँ त्यो घरबाट निकाल्ने भयो, अब भुन्टीले दुःख पाउने भए, फेरि भुन्टीले दुःख पाउने भए भन्ने किसिमको चिन्ता व्यक्त गर्नुभएको थियो। त्यसपछि त्यो भागको इन्ट्री पछाडि मेरो भुन्टी क्यारेक्टरलाई अलिकति गलत नजरले हेर्ने मेरो क्यारेक्टर थियो। त्यो अनुसारमा मैले गर्दै त्यो एपिसोड अनियर भइसकेपछि अझ बढी गाली आउन थाल्यो। त्यसपछि हिजो यो लेटेस्ट 88औं भागभन्दा अगाडि 87औं भागमा अलिक बढी हातपातै गर्ने किसिमको अलिकति भनौँ न मिसबिहेभ गर्ने टाइपको क्यारेक्टर थियो। त्यो हेरेपछि अझ बढी गाली गर्नुभयो। तर हिजो 88औं भाग आइसकेपछि त गालीको बौछार सुरु भएको छ। अब त झन् अब बाटो हिँड्न सकिँदैन, मास्क नि त त्यस्तो त छैन। तर अहिले यो कोभिडले गर्दा मास्कको लाउने अनिवार्य भयो हुनाले अलिअलि ठिकै भएको छ। कोभिडले राम्रो भूमिका खेलेको छ। पक्कै पनि मैले अलि अगाडि पनि हाम्रो भीमसेन खत्री दाइलाई पनि मैले यो प्रश्न सोधेको थिएँ। उहाँलाई पनि एकदम धेरै समस्या परेको थियो ब्लेनको क्यारेक्टर गर्दाखेरि। बाटोमा हिँड्दाखेरि बुढी आमाहरू जसले टेलिभिजन हेरेर तपाईँलाई चिन्नुभयो, तपाईँको क्यारेक्टरलाई त्यहाँनिर जसरी चित्रण गरिएको छ त्यो त्यही अनुसारले लेखिदिनु भयो। कतिले त रियली यो मान्छे त खत्रै गुन्डै हो कि यसले त भेट्यो कि मारिहाल्छ कि भन्ने पनि त्यो खालको परेको छ। तपाईँलाई बाटोमा हिँड्दा कोही त्यस्ता तपाईँको फ्यानहरूले कुटेको अथवा गाली गरेको अथवा श्राप गरेको केही चाहिँ सम्झिनुहुन्छ? मलाई त्यस्तो कुटीकै भनेर हातपातै गरे अवस्था त छैन। तर कतिपय बेलामा अलि अगाडि जो महिला दर्शकहरू प्रायः हुनुहुन्छ उहाँहरूले चाहिँ अलि अब यो त्यस्तै रोल गर्ने भएर होला उहाँहरूले त्यही किसिमले बुझिदिनुहुन्छ कि। अनि बाटोमा भेट्दाखेरि तपाईँ त यस्तो गुन्डा होइन, तपाईँको अगाडि पर्ने डर लाग्छ हामीलाई त, छोरीचेलीहरू त झन् तपाईँसँग डराउनुपर्छ भन्ने टाइपको कुराहरू गर्ने। त्यस्तो गर्दाखेरि चाहिँ एक किसिमको मेरो पात्र, मैले गरेको पात्र चाहिँ जे होस् मान्छेहरूलाई जुन भूमिका गरेको छु त्यो चाहिँ मैले राम्रोसँग गरिरहेको छु, उहाँहरूलाई रिस उठाउन सकेछु भन्ने टाइपको फिल चाहिँ हुन्छ। धेरै पटक भइएको छु मैले त्यस्तो। वास्तवमै हेर्दाखेरि चाहिँ रियलको नजरले भन्दा पनि रियलको नजरले हेर्दाखेरि चाहिँ भुन्टी कस्तो मान्छे हो तपाईँको नजरमा? भुन्टी पात्र भुन्टी पात्र चाहिँ मैले एउटा पात्रको रूपमा मात्र हेरेर मूल्याङ्कन गर्ने हो भने एउटा सिधा पात्र र सानैदेखि दुःख पाएको पात्र र अरूको दुःख देख्न नसक्ने सहयोगी पात्र, अलिकति मानसिक रूपमा पनि अलिकति मतलब त्यति धेरै सोच्न नसक्ने, मतलब चञ्चले टाइपको, दिमाग खुराफात नभएको जस्तो कुनै मान्छेले केही कुरा भनिहाल्यो भने त्यसैलाई सकारात्मक ढङ्गले बुझ्ने, त्यो कसैले गरेको कुराको पछाडि अथवा नकारात्मक कुराको सकारात्मक कुराको पछाडि के त्यसको फिडब्याक के छ, उसको सोच के छ भन्ने टाइपको बुझ्न नसक्ने र अलिकति भनौँ कस्तो भन्छ त्यसलाई, अब अलिकति भनौँ न सुस्त टाइपको भन्ने कि होइन, जो सोझो हुन्छ, जसलाई आफ्नो काम आफ्नो जुन उसले बुझेको छ त्यति मात्र बुझेको हुन्छ क्या त्यो क्यारेक्टर। तपाईँले रियल नजरले हेर्ने चाहिँ उहाँलाई त्यो क्यारेक्टरभन्दा बाहिरबाट चाहिँ कस्तो सम्बन्ध हो तपाईँको? कसरी लिनुहुन्छ तपाईँ बहिनीलाई अथवा बहिनी अथवा चाहिँ छोरी कसरी लिनुहुन्छ उहाँलाई? हाम्रो अब भुन्टी आशा एकदमै राम्रो मान्छे, एकदमै राम्रो मान्छे। उहाँले मलाई एकदमै दा भनेर सम्बोधन गर्नुहुन्छ। उहाँसँग चाहिँ नि मैले थोरै समय काम गर्दाखेरि पनि मलाई एक किसिमको अपनत्व, एउटा पारिवारिक सम्बन्ध जस्तो, छोरी जस्तो, बहिनी, उसले दा भन्दाखेरि म बहिनी नै भन्छु। मैले कहिले उसलाई
त्यत्रो दिन सुटिङमा हुँदैन मैले कहिले पनि सम्बोधन गरेर आशा भन्ने शब्द मैले प्रयोग गर्न ए बहिनी मेरो के छ सिन ए बहिनी अब मेरो कतिखेर म बहिनी के ड्रेस लगाउँ मैले शब्द प्रयोग गर्ने शब्द नै बहिनी हुन्छ उनले पनि मलाई दाबा हुन्छ मैले आजसम्म उनलाई आशा भन्ने शब्द प्रयोग गरेको पनि छैन किनभने त्यो एउटा किसिमको र काममा पनि असाध्यै डेडिकेटेड मान्छे र बहुप्रतिभाशाली भन्छु म उनलाई त्यसरी म खानी छ एकदम त्यो चाहिँ कुरा सत्य हो त्यो सत्य बोल्नमा हजुरको आफ्नै बहिनी हुन् भुन्डी भन्दा फरक पर्छ त्यस्तो त्यो एकदमै आफ्नै बहिनी एकदमै तर अब सिरियलमा हामीले कसरी चाहिँ प्रस्तुत हुने भन्ने कुरा एउटा स्टोरी जोड्नको लागि अनेकौँ पात्रहरूको आवश्यक पर्छ यहाँले बुझिदिनु होला र विशेष गरी एउटा मौका पनि मैले यहाँलाई दिइहालेँ तपाईँलाई अहिले गालीको बर्सात छ होइन बाटोमा जहाँ मैले अघि भनिहालेँ अब त्यतिसम्म त नआइहाल्नु होला तर आउनु पनि सक्नुहुन्छ किन अस्पतालको प्राङ्गणमा अस्पतालतिरै काम गर्ने भएर धेरै मान्छेहरू जोडिनुहुन्छ त्यहाँ होइन त्यस कारणले गर्दाखेरि त्यहाँ हिँड्दाखेरि पनि घुन्टीलाई तैँले जबरजस्ती गर्न खोजे होइनस् भनेर रिस पोख्ने पनि हुनसक्छ आम दर्शकलाई यहाँबाट के भन्न चाहनुहुन्छ विशेष गरी तपाईँ जसरी तपाईँलाई चित्रण गरिएको छ रियलमा म के हो भनेर के भन्नुहुन्छ यहाँ फेरि सुधार्नुहोस् भने मात्र तपाईँलाई छोड्नेवाला छैन किनभने मलाई अस्ति भइसक्यो किनभने 2-3 तेस्रो एपिसोड हो कि मैले खेलेको कुन आइसकेपछि म जुन ठाउँमा काम गर्छु त्यो ठाउँ भनेको पब्लिकहरूको धेरै आवजात हुने ठाउँ हो त्यहाँ महिला वृद्धा सबै किसिमका मान्छेहरू आउनुहुन्छ अनि म मास्क खोलेर त्यहाँ काम गरिरहेको थिएँ बाहिर निस्केर प्यासेजमा हिँड्दाखेरि त्यहाँ कुरेर बस्नुभएको 2 जना महिलाहरू हुनुहुन्थ्यो तपाईँ त भुन्टीको गुन्डा होइन भन्नुभयो हो हजुर हो भने भुन्टीलाई दुःख चाहिँ दिन पाउनुहुन्न नि हेर्नुहोस् न त तपाईँलाई थाहा भइसक्यो हामी त ठिक पार्छौँ तपाईँलाई भनेर उहाँहरूले मजाको पारामा गाली गर्नुभयो त्यस्तो हुँदैन त्यसमा एउटा पात्र रोल गरे हुँ मैले त्यस्तो केही हुँदैन म भुन्टीभन्दा धेरै ज्ञानी छु म पनि भन्नु भने मैले र यही विषयलाई लिएर तपाईँले उठान गरिहाल्नुभयो जुन पात्र मैले भुन्टीमा गरेको छु त्यसबाट जुन अहिले गालीको वर्षा मलाई भइरहेको छ त्यसलाई मैले नराम्रो रूपमा लिएको छैन र आशा बहिनीले त्यो भूमिका मलाई सुहाउँछ भनेर जुन किसिमले उहाँले मेरो विश्वास गरेर मेरो क्षमतामाथि उहाँले विश्वास गरेर जुन भूमिका दिनुभयो त्यो अनुसारको मैले काम कति गरेँ त्यो उहाँले भन्ने कुरा हो होइन तर जति अब त्यो क्यारेक्टर आइसकेपछि मान्छेहरूले जुन गाली गर्नुभएको छ जुन कमेन्टहरू नराम्रो कमेन्टहरू आएको छ त्यसबाट चाहिँ म उहाँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने त्यो एउटा चलचित्रमा कल्पना गरिएको पात्र हो त्यो पात्र म भए मैले खेलेँ मैले नगरेको भए सायद अर्को पात्रले गर्नु अर्को व्यक्तिले गर्नुहुन्थ्यो अथवा जसले गरे पनि त्यो एउटा लिखित लेखिएको दस्तावेजमाथि उतारिएको एउटा चित्र हो त्यो चाहिँ त्यो पात्र त्यस्तो हुनै नै पर्थ्यो चाहे मैले गरे पनि चाहे अर्कोले गरे पनि त्यसकारणले स्वभावतः म त्यो स्वभावसँग बिल्कुलै ठ्याक्कै मिल्ने मान्छे नभए तापनि मैले त्यो भूमिका गरेँ र अहिले गरिरहेको छु दर्शकहरूले चाहिँ यसलाई एकदमै सकारात्मक ढङ्गबाट बुझिदिनु पर्यो र तपाईँहरूको प्यारो पात्र भुन्टी लाखौँ लाख दर्शकले मन पराउनु भएको पात्र जो छ भुन्टीलाई दुःख दिने सताउने एउटा पात्रको रूपमा म प्रस्तुत भएको छु र त्यसमा म कतिको सफल भएँ या भइन त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो र वास्तविक जीवनमा म अघि नै मैले भनिसकेको छु म त्यो स्वभावबाट त्यो किसिमको चरित्रबाट एकदम फरक व्यक्ति हुँ शालीन व्यक्ति हुँ मलाई चाहिँ नि त्यसरी बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु गाली नगरिदिनु होला पक्कै पनि अहिले घरमा गाह्रो भएको छैन भाउजूले गाली गर्नुहुन्न तपाईँले के गर्नुभएको यो त्यसलाई किन दुःख दिएको थियो आम दर्शकले गाली गर्नु कसरी बुझ्नुहुन्छ भाउजूले चाहिँ यस्तो पऱ्यो किनभने पहिला पनि अब चलचित्रमा त्यसरी नेगेटिभ रोलहरू गरि नै रहेको हो तर त्यो त्यति अब दर्शकहरूले गएर हलमा हेर्ने गरेर त्यो जुन हेर्ने दर्शकहरूको सङ्ख्या कमी नै हुने रहेछ त्यो बेलामा अब अहिले सायद यो मिडियाले पनि एउटा फड्को मारेको बेलामा प्राय सबैको हातमा मोबाइल हुने सबैले जुनसुकै बेला पनि हेर्न सक्ने सुविधा प्राप्त भएको कारणले गर्दा धेरै मान्छेले हेर्ने परिवारले पनि हेर्ने गर्नुहुन्छ मलाई भन्नुहुन्थ्यो मेरो वाइफले मलाई भन्नुभयो यो बुढेसकालमा पनि यस्तो सिनेमै खेल्न गइसकेपछि किन यस्तो रोल गरे मलाई त मन परेन यस्तो भन्ने किसिमको एउटा बच्चा बुच्ची मान्छे केटी मान्छेलाई त्यसरी हातपात गर्ने क्यारेक्टर गरे नगरे भए हुन्थ्यो भन्ने किसिमको सुझावहरू आयो मलाई नआएको होइन तर मैले यसलाई बुझाएँ होइन एउटा पात्र हो किनभने त्यो एउटा उमेर पाएको मान्छे विवाह नभएको मान्छे उसको एउटा युवतीप्रति हेर्ने उसले नकारात्मक नजर त्यो पात्रको भूमिका गरे हो नि त मैले एउटा विवाहित मान्छे श्रीमान बच्चा भएको मान्छे होइन त्यो क्यारेक्टर भनेको विवाहै नभएको
आफ्नो आचरणको कारणले विवाह नभएको क्यारेक्टर र उसले एउटा युवती दुःख पाकी घरमा बसिरहेकी आफ्नो बहिनीको घरमा बसेकी केटीमाथि उसले त्यो किसिमको आशय व्यक्त गर्यो। पक्कै पनि त्यो खालको चित्रण गरिएको छ। सबैले मन पराउनु भएको भुटी अझै धेरै हेरिदिनु होला। जतिले हेरिदिनु भएको छ एकदम धेरै राम्रो प्रतिक्रिया आइरहेको छ। दाइले त्यसमा आफ्नो चित्रण आफूलाई कसरी चित्रण गरिएको छ भनेर पनि प्रश्न पारिसक्नुभयो। अब जाउँ अलिकति ब्याकग्राउन्डतिर जाउँ दाइ। जीवनमा पहिलोचोटि सङ्घर्ष केबाट गर्नु दाइ? सङ्घर्ष भन्नाले चलचित्र क्षेत्रपट्टिको होइन, तपाईँले पेट पाल्नको लागि नर्मली काम के कामबाट सुरुवात गर्नु जब तपाईँ वयस्क बन्ने? म वास्तवमा अब सुरुमा विद्यार्थी जीवनै भइहाल्यो। विद्यार्थी जीवन पछाडि जब स्कुल लेभल सकियो त्यसपछि फ्याट कलेज जोइन गरिहाल्यो। अनि कलेज जोइन गरिसकेपछि त्यहाँबाट पेट पाल्नको लागि भन्दाखेरि पनि त्यो बेलामा पेटै पाल्नलाई श्रम गर्नुपर्ने, दुःख गर्नुपर्ने, त्यो किसिमको चिन्ता गर्नुपर्ने पारिवारिक पृष्ठभूमि रहेन मेरो। एउटा मध्यमवर्गीय परिवारमै थियो, त्यस्तो गर्नु पनि भएन। तर एउटा सोख चाहिँ के रह्यो भने चर्चित हुने, चाहे जुनसुकै विधाबाट होस्, सकारात्मक विधा भनौँ। चर्चित त धेरै किसिमबाट हुन्छन् मान्छे, तर राम्रो काम गरेर देशकै लागि केही योगदान गरेर चर्चित हुने एउटा लोभ चाहिँ सानैदेखि पलाएको। अनि अलिकति अब कलेज पढिसकेपछि साथीभाइहरूको सङ्गत पनि भयो भयो। त्यसपछि म अलिकति यो सङ्घर्ष भनौँ के भनौँ खेल जीवनतिर लागेँ। पहिलो म गेमतिर लागेँ। अनि त्यो बेलामा 2044 साल 45 सालतिर म गेममा पनि सक्रिय थिएँ। त्यो बेलामा म राष्ट्रिय खेलाडी नै थिएँ म बक्सिङ खेलको। म तेस्रो साग गेमको चाहिँ तपाईँको रजत पदक विजेता पनि हो। कलकत्तामा भएको थियो होइन, मेरो वेटमा म दोस्रो पनि भएको थिएँ। त्यसपछि दुईवटा सोख थियो मलाई, एउटा खेलकुद क्षेत्रबाट नाम कमाउने र त्यो बेलाको 2044, 45, 46 सालतिर खेलकुद क्षेत्रमा म राम्रै थिएँ, चर्चितै थिएँ। र मलाई त्योदेखि पनि बाहेक चाहिँ अब चलचित्र क्षेत्रबाटै केही गर्नुपर्छ है भन्ने चाहिँ मलाई खेलकुदमा लागे पनि यो चाहिँ थियो। अनि मैले खेलकुदमा गर्दा गर्दै यता कलेजतिरको सङ्गतबाट मैले अघि भने नि साथीहरू, त्यो क्षेत्रका साथीहरूभन्दा म त यतापट्टिका साथीहरूतिर बढी मेरो हिमजिम हुन थाल्यो। यो त यताको साथीहरूको सङ्गतबाट चाहिँ म पुगेँ भने मेरो गन्तव्यमा पुग्छु भन्ने फिल भएपछि म त्यतातिर अलिक कम भयो। त्यसपछि मैले 3-4 वर्ष त्यहाँ गेम खेलेँ, राष्ट्रिय स्तरमा थुप्रै प्रतियोगिताहरू भाग लिएँ। अनि पछि मैले त्यो गेमलाई चाहिँ स्टप नै गरेँ, किनभने एकतिर मात्रै गरौँ भनेर। अनि म यता चलचित्रतिर लागेँ। सुरुवात हाम्रो खेल जीवनबाट सुरु भयो। हजुर, जिन्दगीमा अत्यन्तै धेरै खुसी भएर त्यो एकदमै हुन्छ नि एक किसिमको खुसी त हुन्छ, धेरै कुराहरूले खुसी बनाउँछ मान्छेलाई जीवनमा। र एकदमै धेरै खुसी भएको क्षण सम्झिनुहुन्छ एकदमै त्यो सम्झिँदा चाहिँ अहिले ओहो मेरो जीवनमा यस्तोसँग म पनि भएको थिएँ है, यसरी खुसी भएको थिएँ म भन्ने केही सम्झिनु? मलाई वास्तवमा खोइ अब यो म यतिखेर मैले त्यो चिजलाई तुरुन्तै सम्झिहाल्न नसके हो कि मलाई जिन्दगीमा त्यस्तो अत्यन्त धेरै अपत्यारिलो खुसी पनि कहिले भएन। अलवेज ह्याप्पी भने जस्तो क्या तपाईँको त्यस्तो बिन्दास एकदम अलवेज ह्याप्पी केही पनि छैन। एकदम अपत्यारिलो खुसी भएर एकदम ल के गरौँ कसो गरौँ उफ्रिने भनौँ न एउटा, त्यो पनि मलाई कहिले पनि भएन। जिन्दगी आरामले चल्यो। अहिले पनि एकदमै म सायद मैले सोध्छु संसारमा सबैभन्दा ह्याप्पी मान्छे मै हुँ जस्तो लाग्छ। त्यो फिल मलाई अनुभूति हुन्छ, पोजिटिभ छ। म किनभने मलाई कहिले पनि यही हो, हिँड्ने डुल्ने खाने यही हो, मेरो जीवन शैली यही हो। तर म सन्तुष्ट। मैले योभन्दा धेरै ठुलो सपना देखेको पनि छैन र जति छु म ठिक छु, म ह्याप्पी छु। सायद म जति कमै मान्छेहरू ह्याप्पी हुन्छन् होला जस्तो मलाई त्यो अनुभूति हुन्छ अहिले पनि। जीवनमा अत्यन्तै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ? हुन त कहिले काहीँ त्यस्तो ठेस लाग्छ जीवनमा होइन, दुःख सुख सङ्घर्षकै जीवन हो, कतिखेर के हुन्छ मान्छेलाई थाहा हुँदैन। एकदमै धेरै मन दुखेर रोएको क्षण सम्झिनु पर्दा के सम्झिनुहुन्छ? अब मेरो रोएका घटनाहरू पनि धेरै कम छन्। म एकदमै कम रुन्छु, कम रुने भित्र पर्छु म। किनभने सामान्य कुराले मलाई रुवाउनै सक्दैन, किनभने म सधैँ खुसीमा जिउन चाहने मान्छे। मलाई अरूको अलिकति पीडा देख्दाखेरि अलि भावुक हुन्छु म, त्यो चाहिँ स्वाभाविकै हो। र मैले एकदमै रुनुपर्ने, रोएर चाहिँ नि मतलब भनौँ न आफूलाई गलाउनु पर्ने अथवा पीडित हुनुपर्ने अवस्था पनि रहेन। हो, रुँदै नरोको भने पनि छैन। अब कुन अवस्थामा भन्दाखेरि जुन बेला मलाई अत्यन्त माया गर्ने मेरो माताजीको देहावसान भयो,
त्यो अवसर त्यो समय थियो मलाई अत्यन्तै पीडा पनि बचाउन सकिएन। आजभन्दा सायद 10 वर्ष अगाडि मेरो माताको निधन भयो। त्यो समय थियो मेरो जीवनमा सबैभन्दा पीडादायक समय। त्यतिखेर चाहिँ धेरै रोइएको थियो। के भएर आमा अहिले हामीसँग हुनुहुन्न, जहाँ हुनुहुन्छ उहाँको आत्मालाई शान्ति मिलोस्। अझै पनि पनि छोराको यो प्रगति निहालिरहनु भएकै होला हामीलाई त्यो लाग्छ। के भएको थियो अलिकति थोरै पृष्ठभूमि सुन्नु। उहाँ मृगौला सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो र त्यसपछि अब यो मुटु सम्बन्धीको रोगबाट पनि पीडित हुनुहुन्थ्यो। लामो समयसम्म त्यसको इलाज गरेर राख्यौँ हामीहरूले। खुसी नै हुनुहुन्थ्यो, सबै थियो। तर पछि अब गर्दा गर्दै अब अलिकति उमेरको कारण पनि भयो। त्यसपछि उहाँलाई हामीले धेरै कोसिस गर्दाखेरि पनि बचाउन सकेनौँ। एउटा मृगौला प्रत्यारोपण गरेर बचाउन सकिन्थ्यो भन्ने कुरा थियो, तर त्यो पनि उहाँको ओभर एज भइसकेको कारणले गर्दाखेरि हामीले त्यतातिर पहल गर्न सकेनौँ। झन् त्यसले गलाउने अझ झन् ग्यारेन्टी नहुने किसिमको भयो। पछि बिस्तारै बिस्तारै हेमोडायलिसिस गरिरहेका थियौँ। त्यति गर्दाखेरि पनि हामीले कुनै पछि उहाँलाई त्यसले पनि सपोर्ट गरेन। पछि त्यसपछि उहाँको निधन हुन पुग्यो। त्यो समय चाहिँ सम्झिँदाखेरि अहिले पनि होइन, कोसिस नगरेको होइन, गरेको। तर एउटा आफ्नो जन्मदिने माताले छोडेर जाँदाखेरि एउटा पीडा हुन्छ, त्यो चाहिँ त्यतिखेर चाहिँ वास्तवमा अलिकति धेरै रोएको थिएँ म। आफूलाई 9 महिनासम्म गर्भमा राखेर जन्मदिने आमा होइन, आमाको काखमा बस्दाखेरि समय त्यो बेलामा धेरै सम्झिन्छ है। त्यही थियो आमाको केही सपना थियो तपाईँले जुन त्यसको लागि अहिले पनि लागिरहनु भएको छ। यस्तो छ, मेरो आमाले सोच्नुहुन्थ्यो मलाई यो मान्छे सानैदेखि अलिकति सकारात्मक सोचको मान्छे छ। जिन्दगीमा यो मान्छेले कहिले पनि रुनु नपरोस् अथवा यसले दुःख भोग्नु नपरोस्। र जीवनको अन्त्यसम्म पनि उहाँले त्यही भनिरहनुहुन्थ्यो मलाई, तेरो मन एकदम सफा छ, त जीवनभर यस्तै गरेर बाँच्नु भनेर भन्नुहुन्थ्यो। र त्यो सोचेर पनि म अहिले पनि कहिले पनि उहाँले सायद मलाई सही मूल्याङ्कन गर्नुभएको रहेछ। किनभने आमाले त त्यो मूल्याङ्कन त जीवनमा अरू कसले गरे हुन्छ र, किनभने जसले गर्भबाट जन्मायो। अनि त्यो हिसाबले पनि मलाई अहिले पनि त्यो सम्झिन्छु। र आमाले म प्रति गर्नुभएको विश्वास सम्झेर म अहिले पनि, अघि मैले तपाईँलाई भनिहालेँ, यो स्वभाव मेरो त्यो छैन। अनि जहिले पनि खुसी हुन चाहन्छु, जहिले पनि ह्याप्पी हुन चाहन्छु, अरूको पनि खुसी हेर्न चाहन्छु। मैले भने कि जीवनमा सायद तिनै माताको आशीर्वादले होला मैले जीवनमा आजको मितिसम्म भगवानको कानमा नपरोस्, त्यसरी पीडा भएर रुनुपर्ने अथवा दुःख खेप्नुपर्ने, बेखुसी हुनुपर्ने अवस्थाको सिर्जना भने अलवेज ह्याप्पी। माया गर्नुहुन्थ्यो। मेरो 2 जना, मेरो भाइ। म जेठो छोरा भए हुनाले माया गर्नुहुन्थ्यो मलाई। याद आउँछ अन्तिमचोटि आमाले भनेको केही शब्द सम्झिनुहुन्छ? हस्पिटलमै हुनुहुन्थ्यो उहाँ होइन। अनि हुँदाखेरि बुवा अहिले पनि जीवित हुनुहुन्छ, मेरो बुवा। अनि उहाँलाई बुवाको साह्रै पिर लाग्थ्यो। म यदि गइहालेँ चाँडो भने बुवा एक्लो हुनुहुन्छ भन्ने किसिमको उहाँलाई लाग्थ्यो, लाग्ने रहेछ। अनि म प्रायः हस्पिटलमा म नै हुन्थेँ प्रायःसँगै। अनि आमाले भन्नुहुन्थ्यो अब मेरो त यस्तो हालत भइहाल्यो, त जीवै पनि जेठो छोरा होस्, बुवालाई चाहिँ हेला नगर्नु है भनेर भन्नुहुन्थ्यो क्या। अनि आजसम्म पनि बुवा एकदमै स्वस्थ हुनुहुन्छ। र त्यो वचन बेला बेला सम्झिन्छु म। र अनि अहिले पनि आफूले जिम्मेवारी आफूले वहन गर्नुपर्ने हरेक कुराहरू, दायित्वहरू, त्यो आमाले भनेको त्यो वचन सम्झेर पनि त्यसलाई पालना गर्ने कोसिस गरिरहेको छु। र खुसी लाग्छ। अहिलेको मेरो बुवा अहिले 94 इयर्स हुनुभयो, तथापि अहिले पनि हेल्दी हुनुहुन्छ। खुसी लाग्छ त्यो वचनहरू। अनि त्यतिखेर अलिकति मतलब आमाको निधन हुनुभन्दा केही समय अगाडि जो उहाँको बोली बन्द भइसकेको थियो, म नजिकै गएर उठाउन ओर्न जाँदाखेरि बोल्न बन्द भइसकेको थियो। तर पनि उहाँले जतिखेर पनि मेरो टाउकोमा हात राखेर यसो गरिराख्नुहुन्थ्यो क्या होइन। त्यो चाहिँ सायद उहाँले बोल्न नसके पनि के आशीर्वाद मलाई दिएको होला भन्ने फिल चाहिँ मलाई त्यो बेला भएको थियो। र सायद त्यही आशीर्वादले बाँचिरहेको छु म, त्यही आशीर्वादकै कारणले खुसी छु म।
अलिकति हामी पनि भावुक भयौँ। यो आमा भन्ने शब्द छ नि त्यस्तो होइन, जसले तपाईँलाई सधैँभरि चाहिँ खुसी बनाउनका निमित्त धेरै कुराहरू गर्नुभयो, धेरै कुरा सहेर तपाईँलाई हुर्काउनु पनि भयो। खै तपाईँले सकेसम्म लागि शक्ति गर्दा गर्दै पनि सबै अब भगवान्ले सुनिदिनु भयो होइन। जस आमा जहाँ हुनुहुन्छ उहाँ खुसी हुनुहुन्छ होला, यति बेला उहाँ भइदिएको भए पक्कै पनि अझै तपाईँले गर्नुभएको यो प्रगति, तपाईँको यो नाम जस्तो तपाईँको सपना थियो, त्यो सपनाभित्र रहेर आमा अझै खुसी भएर दङ्ग भएर देखिस् मेरो छोरो भनेर भन्न पाउनुहुन्थ्यो। त्यो कुरा मात्रै रह्यो, बाँकी आमा कहिले दुःखी हुनु परेन। तपाईँ जतिको छोरो उहाँले जन्माउनु भयो, उहाँलाई अझै पनि प्रणाम गर्छौँ। र जहाँ हुनुहुन्छ खुसी हुनुहोस् होइन, आत्माको शान्ति मिलोस्, त्यही चाहना छ। र यसै गरी दुःख सुख सङ्घर्षको बिचमै तपाईँको यसै गरी जीवन चलिरह्यो होइन। पक्कै पनि बुवाले पनि माया गर्नुहुन्छ तपाईँलाई, एकदमै। के सपना थियो बुवाको चाहिँ, तपाईँलाई के बनाउँछु भनेको थियो? बुवाको चाहिँ सायद मलाई अब सेनातिर पठाउने मेरो बुवाको इच्छा थियो, तर मैले अब बुवाको त्यो सपना चाहिँ पुरा गर्न सकिनँ। तथापि भनिन्छ नि रियल लाइफमा त्यो सपना पुरा नगरे पनि चलचित्रमा ती भूमिकाहरू गरेर सबै चिजहरू, बुवाको सपनाहरू, सेना बन्नेदेखि लिएर प्रहरीको हाकिम बन्नेदेखि लिएर सबै कुराहरू गर्न पाएँ मैले। त्यसले गर्दा उहाँको सपना पनि पुरा भएन नभनौँ। सेनातिर जाने अथवा प्रहरीतिर जाने रुचि नभए हुनाले मैले त्यतातिर ध्यानै दिइनँ। र पछि यो क्षेत्र चलचित्र क्षेत्रतिर लाग्यो, यसैमा खुसी भयो, यसैमा रमाइयो, आफ्नो जीवन आरामले चलिरहेको छ, परिवार खुसी छन् होइन। कुनै बेला पनि त्यस्तो किसिमको अब भनौँ यत्रो लकडाउन भयो होइन, कयौँ मान्छेहरू यो क्षेत्रमा लाग्ने साथीहरू विस्थापित हुनुभयो, कतिको समस्या पर्यो, कतिलाई बाह्य सहयोगको जरुरत पर्यो, कतिलाई मानसिक रूपमा पनि एउटा अस्वस्थता पैदा भयो, त्यतिखेर एउटा डिप्रेसन जस्तो हुने अवस्था भयो। किनभने काम गरिरहेको मान्छेहरूलाई एक्कासी काम नहुँदाखेरि, हात खाली बस्नु पर्दाखेरि धेरै कुराहरू भयो। तर मलाई त्यो यत्रो 2 वर्ष तपाईँको भनौँ न यो कोभिडले गर्दाखेरि आएको हलचलमा पनि खासै किन आरामले म बिजी नै रहेँ, आफ्नो काम थियो, व्यस्तता थियो, कुनै केही भएन, आनन्दसँग दिमागमा त्यस्तो चाहिँ खालीपन र शून्यपन कहिले पनि भएन। पक्कै पनि सफल बन्दै जानुभएको छ र कला क्षेत्रमा धेरै रुचाउनु भएको छ। र विशेष त यहाँले गर्नुभएको जीवन्त अभिनय आम दर्शकले मन पराइदिनु भएको छ, धेरै दर्शकले मन पराउनुहुन्छ। धेरै धेरै धन्यवाद भन्छौँ हामी सबैलाई। र विशेष त आज अलिक व्यस्त समयको बावजुद पनि कुराकानी गर्ने यो मौका पनि मिलाउनु भयो, यहाँले धेरै धेरै धन्यवाद छ होइन। जीवनमा कहिले भोगी सुत्नु परेको छैन रहेछ तपाईँ? मैले त्यस्तो भोगिनँ हो, मलाई कहिले, मैले अघि नै भने म के हो सुरुदेखि नै बलियो मध्यमवर्गीय परिवार हो। बुवा जागिर हुनुहुन्थ्यो, अब हामी यहीँको चाहिँ एउटा रैथाने बासिन्दा भएको हुनाले जग्गा जमिन पनि भएको, अब अन्नपात खानलाई चाहिँ आफ्नै जग्गाबाट आउने होइन, अब नगद खर्च गर्नको लागि बुवाबाट टेवा मिल्ने, यो किसिमको भएको हुनाले अब धेरै सन्तान पनि नभएको, त्यसले गर्दा त्यसरी आफूको चाहेको कुराहरू धेरै ठुलो सपना साँचेर बुवालाई दुःख दिन पर्ने वातावरण पनि त्यो बेला हाम्रो थिएन। अब अहिलेको जस्तो रिक्वायरमेन्ट थिएन, त्यो बेला मोबाइल चाहियो, यो चाहियो, हामीलाई यो चाहियो, बाइक चाहियो, त्यो बुवाको उसमा गर्नुपर्ने त्यो आवश्यकता त्यो थिँदा पनि थिएन। र जति बुवाले गर्न सक्नुहुन्थ्यो, जति हाम्रो इच्छा चाहना थियो फुलफिल भएको थियो। पक्कै पनि। र विशेष गरी अलिकति जोडौँ मलाई, तपाईँ बक्सिङ खेलाडी पहिला होइन, खेलाडी बन्नको लागि तपाईँको सपना आयो एक किसिमको, खैर त्यो बिचमै त्यो यात्रा तपाईँले केही मेडलहरू जितिसकेपछि तपाईँले त्यो रोकेर समय दिनुभयो, बाँकी समय तपाईँको जागिरमा गयो होइन। अब आमा बुवाले त जन्माएको मान्छे होइन, जेठो छोरो गएर लडाइँ गर्न गएको छ, हानेको छ, कुटाइ पनि खाएकै छ होइन। के भन्नुभयो बक्सिङमा जाँदा यता आमा बुवाको समय हुन्छ त आमा बुवाहरूलाई अलिकति दुःख पर्थ्यो कि पर्थ्यो? एकदमै पर्थ्यो। म के थियो भने तपाईँको ट्रेनिङ गरेको थिएँ, मैले ट्रेनिङ गर्न गएको थिएँ करिबन उता थाइल्यान्डमा 2-3 महिना हामी त्यहाँ ट्रेनिङको लागि बस्यौँ। हामी 8-9 जना खेलाडीहरू सेलेक्ट भएर त्यहाँ ट्रेनिङमा थियौँ। त्यहाँ थाइल्यान्डबाट ट्रेनिङ सकेर अनि हामी 3rd साग गेम खेल्न त्यहाँबाट सिधै कलकत्ता गयौँ। अनि कलकत्तामा खेल्दैखेरि मेरो फाइनलमा पुगेको थिएँ। म फाइनलमा भारतको खेलाडीसँग हारेँ। त्यो बेलामा फोन थिएन होइन, फोनको चलन थिएन। अब यहाँबाट उता फोन गर्ने भन्ने कुरा पनि यो ट्रङ्कल गर्न यहाँ त्रिपुरेश्वरै आउनु पर्थ्यो, त्यस्तो थिएन। अनि
बस्दाखेरि पनि तपाईँको चिठीपत्रबाटै गर्ने चलन थियो त्यो 44-45 सालतिर। अनि अब सम्पर्क थिएन। अनि हामी थाइल्यान्डबाट काठमाडौँ आएर अनि कलकत्ता जाने भन्ने कार्यक्रम थियो, तर पछि सेड्युल चेन्ज भएर होइन कलकत्ताको गेम सकेर अनि काठमाडौँ आउने भन्ने कुरा भयो। अनि फाइनलमा गेम थियो, फाइनलमा गेम हुँदाखेरि म हारेँ। मैले अनुहारमा धेरै कुटाइ पनि खाएको थिएँ मैले। अनि भोलिपल्ट त्यो गेम फाइनल सिद्धियो, भोलिपल्ट चाहिँ हामी फर्केर नेपाल आउने कार्यक्रम थियो, त्यहाँबाट आयौँ। आइसकेपछि बेलुका राति भएको थियो यहाँ हामी एयरपोर्टमा उत्रिँदाखेरि। अनि घर गएँ, खेलाडीको दौरा सुरुवाल हुन्थ्यो नि त्यो थियो, लगाएर घरमा पुगेँ। बेलुका म आइपुग्छु भनेर सायद त्यो बेला केही माध्यमबाट उहाँलाई थाहा थियो। म पुगेँ घरमा, पुग्दाखेरि मेरो यो फेसहरू शून्य थियो क्या, शून्य थियो, एकदमै रातो निलो भएको थियो। अनि ढोका खोलेर बेलुका यस्तो आँगनमा आइसकेपछि मेरो आमा त्यो बेला रुनु भएको। अनि त्यो पलबाट उहाँले मलाई प्रण गराउनु भयो, तैँले यो गेम छोडिदे, यस्तो कुटाइ खाने गेम म हेर्न सक्दिनँ, यो नगर भनेर मलाई त्यहाँबाट उहाँले इन्करेज नै गर्नु भएन। अनि त्यो आमा त्यतिखेर रोएको थिएदाखेरि त हेट यो आमा बाउ रोउने गेम पनि के खेलिरहने यार, छोडिदियो यो, बरु जग हँसाउने काम गरौँ भनेर अनि यो चलचित्र क्षेत्र लागेँ हो म वास्तवमा। एकदमै एकदमै हो, सेफ्टी हुन्थ्यो, तर त्यो सेफ्टीले पनि नत्र मान्छे नकआउट कसरी हुन्छ र रिङमा होइन। ग्लोभ्स लगाएको छ, हेडगार्ड लगाएको छ, त्यही पनि मान्छे नकआउट हुन्थ्यो नि, चोट नपऱ्यो त नकआउट हुँदैन होइन। त्यो त रियल हो, हुनसक्छ, डेफिनेटली हुनसक्छ। किनभने मान्छेहरू धेरै अब यो प्रोफेसनल बक्सिङ खेल्नेहरू त रिङमा कतिपय बितेका पनि छन् नि। एउटा सोख हो, किनभने त्यो बेला अब मेरो भनौँ न एउटा शारीरिक बनावट अनि अलिकति आफूलाई बलियो पनि ठान्दिने खालको मान्छे। अनि ल ठिकै छ नि त, यो बेलामा केही गरौँ, मैले अघि भने नि लो एउटा नाम कमाउने लोभ, देशको लागि केही गरौँ भन्ने लोभ छ एउटा। कस्तो भने त्यो लोभले गर्दाखेरि त्यहाँ पुगेर आजको दिनमा खेलकुदको इतिहासलाई सबै पानाहरू पल्टाएर हेर्ने भने काहीँ न काहीँ त मेरो नाम पनि छ नि होइन। प्रेम विवाह गर्नु तपाईले? नै, मेरो एकदमै मागी विवाह। सबैजना परिवार सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट, एकदमै सन्तुष्ट। पक्कै पनि एउटा सेटलमेन्ट तपाईँको देखिएको छ, प्रगतिका पाइलाहरू अझै अगाडि बढ्दै गइरहेका छन्, गइरहनु पनि। कला क्षेत्रमा तपाईँलाई धेरैले माया गर्नुहुन्छ पक्कै पनि। जस्तो पात्र तपाईँलाई देखाइएको छ, रुचाएर गाली गर्नुभएको, तपाईँको गाली त तपाईँलाई गरेको माया नै हो जस्तो। एकदमै, यसमा मैले नकारात्मक रूपमा लिएकै छैन र मलाई जति गाली गर्नुभएको छ म हाँसेर पचाइदिन्छु। कतिपय अब लिखित कमेन्ट आएकाहरूलाई पनि म कहिले यसो हेरेर आउँछु, त्यसलाई अब मैले कुनैलाई अलिकति सिम्बोलिक प्रतिक्रिया दिन्छु होइन, कुनै सुनेर हाँस उठ्छ। मैले यसलाई नराम्रो रूपमा लिएको छैन, तर यति हो दर्शकहरूलाई भन्ने चाहिँ उहाँहरूले यसलाई रियल नसोचिदिनुहोस्, म त्यस्तो पात्र वास्तविक जीवनमा हुँदै होइन। यदि भएको भए त म यसरी अहिले तपाईँहरूको अगाडि इन्टरभ्यूमा कुरा गरेर बसिरहेकै हुँदैन थिएँ, म त अहिले खोरमा हुन्थेँ। त्यो पात्र हुँदै होइन र एउटा त्यस्तो किसिमको पात्र मैले निर्वाह गरेँ मैले अहिलेको सिरियलमा भनौँ, चलचित्रमा भनौँ। त्यो एउटा समाजको एउटा नकारात्मक पात्र थियो, त्यसको प्रतिनिधित्व गरे हो, त्यसलाई चित्रण गरेको हुँ र त्यसमा तपाईँहरूको गालीको कारणले गर्दाखेरि त्यो गाली सुन्दाखेरि चाहिँ म सफल भएछु कि भन्ने किसिमको अनुभूति चाहिँ हुन्छ। कति पनि अब म अनुरोध पनि गर्छु यहीँबाट, कृपया तपाईँले पोजिटिभ कमेन्ट लेखिदिनु होला। उहाँको कमसेकम परिवारले, छोराछोरीले हेर्दाखेरि पनि अलिकति मजा आओस् त्यो कमेन्टहरू पढ्नको लागि। सभ्य हुन्, हाम्रो पनि त्यो चाहना छ। धेरै धेरै धन्यवाद। र अब यहाँ आइसकेपछि कमसेकम एकचोटि भुन्टीमाथि गलत दृष्टिले त तपाईँले हेर्नै पर्छ, किनभने तपाईँले भर्खर हिजो मात्रै तपाईँले हेरिसक्नुभयो होइन। तपाईँले त रेप गर्नुभएको छ, बलात्कार गर्नुभएको छ तपाईँले पर्दामा होइन। मलाई इमेजिन गरिदिनुहोस्, म भुन्टी हो केही भनिदिनुहोस् न, कसरी पकाउनुहुन्छ मलाई? म कतै सामान मिलाइरहेको छु। भुन्टी यता हो न, तिमीसँग सानो कुरा गर्नु छ। तिमी मैले माया गर्न खोज्दाखेरि पनि किन सधैँ चर्किन्छौ? तिमीलाई त्यति धेरै माया गर्ने म्याडम हुनुहुन्छ, त्यति तिम्रो उहाँले चिन्ता गर्नुहुन्छ, तिमीलाई त्यो माया गर्ने म्याडमको दायित्व हो नि। म पनि त तिमीलाई त्यत्तिकै माया गर्छु नि। आऊ मेरो काखमा बस, मेरो अँगालोमा पनि लुटुपुटु गरिदेऊ न बन्टी, आऊ न। धन्यवाद।
पक्कै पनि त्यसो भन्दै गर्दा भुन्टीका नजरहरू पक्कै पनि यो मान्छेको नियति गतिलो छैन कि भनेर तपाईँलाई बहिष्कार गर्नका लागि आफ्नो मालिकनीलाई बोलाउँछिन् जो तपाईँको बहिनी हुनुहुन्छ होइन। फेरि दाजुबहिनी पनि कस्तो मिलेको ज्यान पनि एकदम सही मिलेर आशाजीले चाहिँ एकदमै आशा बहिनीले त्यो चाहिँ तपाईँले सुहाउने भूमिका छ दा भनेर मलाई पहिलोचोटि फोन गर्नुभएको थियो। अनि यसो गएर हेरेँ उहाँ अब जुन म्याडम खेल्नु भएको छ सुनिराजी, उहाँ पनि मेरो आफ्नै एउटा एका घरको दाजुबहिनी जस्तै देखेँ मैले, खुसी लाग्यो। पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा ब्लेनको क्यारेक्टर गर्दाखेरिको एउटा सिनेमामा अलिकति हुन्छ नि अलिक हजिङरको चाहिँ त्यो खालको पनि एउटा केही देखाइदिनु, हाम्रो आम दर्शकहरू खुसी हुनुहुन्छ, कमसेकम अन्तर्वार्तामा पनि यहाँको अभिनय कला देख्न पाउनुहुन्छ उहाँले कृपया। अलिकति अब आकर्षित किसिमको भूमिका चाहिँ गर्दाखेरि मैले चलचित्र गिरफ्तारमा गरेको एउटा डायलग छ संवाद, त्यो चाहिँ अलिक बढी चर्चित पनि भएको थियो। मलाई पनि अहिले कहिले काहीँ कसैले काहीँ भन्नु पऱ्यो नि त्यही फिल्मको डायलग भन्नुहोस् न भन्नुहुन्छ, अनि म त्यही नै यहाँ भनिदिन्छु। कुकुरको झैँ कान छ मेरो, चिलको झैँ आँखा छ मेरो, स्यालसँग धेरै धुर्त्याइँको पाठ सिकेको छु मैले, त्यसैले त याक्चे हुँ म याक्चे। धन्यवाद। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद छ र आम दर्शकलाई पनि धेरै धेरै धन्यवाद। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला। भुन्टीलाई गीते नजर लगाउने भनेर त्यसरी चिन्नुहुन्थ्यो तपाईँले, त्यो पात्र मात्रै हो, त्यो रिलमा गरिएको एउटा नाटक मात्रै हो र उहाँ र भुन्टी बिच दाजुबहिनीको गहिरो प्रेम छ, दाजुबहिनीको सम्मान छ। यहाँले अत्यन्तै धेरै माया गरिदिनु भएको टेलिश्रृङ्खला भुन्टी अझै लोकप्रिय बन्दै जाओस्। अन्त्यमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आज हामीले समग्र जीवनलाई अलिअलि छोएर कुराकानी गर्न पायौँ। यहाँको लुकेका कुराहरू, बक्सिङ खेलाडी भन्ने कुराहरू कति धेरै जसोलाई थाहा नहुनु पनि सक्छ, त्यो कुराहरू पनि थाहा भयो होइन। यहाँ वीर अस्पतालमा काम गर्नुहुन्छ, वीर अस्पतालमा कसैलाई समस्या पऱ्यो के गरी भने पनि यहाँ मार्फत केही समस्याको समाधान पनि हुने भयो। धेरै आउनुहुन्छ फिल्म लाइनका साथै, धेरै सहयोगको लागि आउनुहुन्छ, पक्कै पनि यहाँले गर्ने सक्ने सपोर्ट गरिरहेको हल्लाहरू हामीले सुन्छौँ। यो सिनेमा क्षेत्रभित्रै छौँ हामी पनि होइन। त्यस कारणले अन्त्यमा तपाईँलाई माया गर्ने, तपाईँलाई भ्लेन भनेर चिन्ने, तपाईँलाई विजय देउजा सर भनेर चिन्नुहुने होइन आदरणीय सम्पूर्ण दर्शकहरूलाई छोएर के भन्नुहुन्छ अन्त्यमा तपाईँलाई माया गर्ने काम गर्छ? मेरो सम्पूर्ण मलाई माया गर्ने मेरा शुभचिन्तक साथीहरूलाई, दर्शकहरूलाई म यही अनुरोध गर्न चाहन्छु, समय मिलेसम्म यहाँहरूको अगाडि आउने प्रयत्न गरिरहेको छु, चाहे जुनसुकै भूमिका होस्, जुनसुकै पर्दामा होस्। तपाईँहरूको अगाडि आउने लोभ लालच सधैँ जागी नै रह्यो। तपाईँहरूको सामान्य हुने, तपाईँहरूसँग साक्षात्कार हुने मौका प्राप्त भएसम्म यसलाई छोड्दिनँ। त्यस्तै गरी युट्युब अथवा टेलिभिजनमा आउने आफ्ना अन्तर्वार्ताहरू जुन च्यानलहरूमा मैले बोलेको छु त्यसलाई तपाईँले फलो गरेर हेरिदिनुहोस्, माया गरिदिनुहोस् र मैले गरेका भूमिकाहरूमा कुनै कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार्ने मौका प्राप्त हुन्छ मलाई। तपाईँहरूले त्यो किसिमको प्रतिक्रिया दिनुहोस् र मैले गरेको राम्रा नराम्रा भूमिकाहरू जति पनि छन् त्यसलाई सकारात्मक ढङ्गले बुझिदिनुहोस्। एउटा चरित्र गरेको हुँ, गाली गरिदिनुहोस् तर प्रेमले गरिदिनुहोस् है। थ्याङ्क यू। समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।